सफल भनौं कि असफल भनौं कि फुस्काइदिने भनौं कि के भनेर सम्बोधन गरौँ? तपाईँलाई के भन्न मन छ त्यही भन्नुहोस्। मात्रै हुन्छ के काम गर्नु भएको छ अहिलेसम्म? एक दुई तिन भन्नुहोस् आजको दिनमा। मैले त्यो भन्नु जरुरत छैन। काम गर्नुभएकै छैन त के भन्नुहुन्छ? अहिले छैन भने छैन। चुनाव लड्दै गर्दा राज्यकै अन्ध थियो, सोध्न सोच्न पर्थेन, विचार गर्नु पर्थ्यो। राज्यले जिम्मेवार, राज्यले दादा, राज्यले दबाब दिनुहोस् न। राज्यको तल मैले, राज्यले दबाब दिनु, तपाईँ नसक्नु मसँग थियो। तपाईँले राज्यले दबाब दिनु सक्ने कि नसक्ने? तपाईँ राज्यले दबाब दिनु सक्ने कि नसक्ने? कामहरूप्रति दबाब दिन एउटा सक्ने कि नसक्ने भन्नु यति मात्र। मेरो कुरा सुन्नु, राज्यमा भइरहेको विथिति विसङ्गतिप्रति निर्वाचन आयोगले के हेरेर बसेको थियो? त्यति बेला खोज्न सक्थेन? तपाईँ विदेशमा बस्नुभयो, विदेशमै यस आरामको जिन्दगी बिताउनु भएको थियो, नेपालमा आएर के गर्छु भनेर आउनुभयो नि नेपालमा, तर गरिखान दिनु भएन नि तपाईँहरूले। आफू इलिगल हुने, आफू फ्रड काम गर्ने अनि गरिखान दिएन भन्ने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको माझमा। आज पनि अर्को नयाँ कार्यक्रमको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। तपाईँले हाइलाइट्स अनि टाइटलबाट धेरै कुरा बुझिसक्नु भएको छ। आज पनि हामी समसामयिक विषयवस्तुमा गफ गर्नका लागि युवराज सफलजीलाई निमन्त्रणा गरेका छौँ। उहाँसँग केही समसामयिक विषयवस्तुमा सिधा प्रश्न गर्नेछौँ। यो जनताको प्रश्न हुनेछ, तपाईँहरूको प्रश्न हुनेछ। कार्यक्रमलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला, र के भन्न चाहनुहुन्छ तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गरेर नबिर्सिनुहोला। अहिले यति बेला रवि लामिछानेको गृहमन्त्री पद गएबाट देश तरङ्गित बनेको छ। गृहमन्त्री पद यसै गएको होइन, युवराज सफलले मुद्दा हाल्नुभयो र उहाँको मुद्दाको सर्वोच्चले फैसला गरेपछि गृहमन्त्री पद गुमेको छ। र जनताको फ्रस्ट्रेसन थियो, नयाँ पङ्क्तिलाई राजनीतिमा देख्न चाहनुभएको, निर्वाचित गर्नुभएको, रातारात उहाँ पुनः सडकमा आइसकेपछि त्यति बेला तरङ्गित बनेको छ। यसैसँग सम्बन्धित कुराकानी गर्नका लागि रविलाई मुद्दा हालेर गृहमन्त्री पदबाट खुस्काउने युवराज सफल हामीसँग हुनुहुन्छ। स्वागत छ सरकारकोमा। नमस्ते। तपाईँलाई सफल भनौँ कि असफल भनौँ कि फुस्काइदिने भनौँ कि के भनेर सम्बोधन गरौँ? तपाईँलाई के भन्न मन छ त्यही भन्नुहोस्। सफल नै भन्न मन छ मलाई त, ठिक छ त्यही भन्नुहोस्। तर सफल कामहरू त्यति धेरै गर्नु भएको छैन नि जिन्दगीमा, किन? अहिले भर्खरै रविको गृहमन्त्री पद गयो भने होइन, त्यो तपाईँ सफल काम गर्नुभएको तपाईँ महसुस गर्नुहुन्छ है? अनागरिक र नागरिक बनाउने सफल होइन ए, भनेपछि रवि अनागरिक थिए, तपाईँले नागरिक बनाइदिनु भयो अनि सफल होइन रहेछ हो रहेछ त, यसैमा तपाईँ सफल भन्नुहुन्छ? दुनियाँले भनेका छन्, मैले किन भन्नु पऱ्यो? दुनियाँले भनेका छैनन् सर। तपाईँले कुनै पनि काम गर्ने मान्छेलाई काम गर्न दिएन भनेर तपाईँप्रति आलोचित भइरहेका छन् जनता। तपाईँ सधैँ सकारात्मक देख्नुहुन्छ? होइन, अब नागरिकता नभएको मान्छेलाई नागरिकता दिलाउँदाखेरि आलोचना हुनुपर्छ भने म आलोचना खेप्छु, मलाई त्यसको प्रभाव छैन। प्रभाव छैन हुन त किन हुन्थ्यो र? लाज पचाउने मान्छेलाई तपाईँले चाहिँ लाज बचाउनु पर्ने हो। अनागरिकलाई नागरिक बनाउँदाखेरि त्यसलाई चाहिँ खुसी हुन नसक्ने कति तपाईँको मनमुटु जलेको रहेछ, या तपाईँ र या यो क्वेसन यदि जनताको हो भने अथवा त्यो कसैको कार्यकर्ताको हो भने कस्तो मन रहेछ क्या? एउटा व्यक्ति अनागरिकलाई नागरिक बनाउँदाखेरि पनि चित्त बुझाउन नसक्ने कस्तो रहेछ है? बेकार बेकार छ तिनीहरूलाई। अनागरिक थिए रवि, सर्वोच्चले भनेको थियो नागरिकता थियो त, नागरिकता नभए कसरी चुनावमा उठे? एकचोटि कायम नभएको नागरिकता लिएर चुनावमा उठेका हुन्, नागरिकता त थियो नि, त्यो कायम नभएको नेपाली नागरिक होइनन् रवि, थिएनन्। यस्तो दिवस भएको श्रीमती थियो भन्दैमा अनि त्यसलाई मेरो श्रीमती थियो भन्न मिल्छ? कहीँ श्रीमती लिएर आइज भन्ने ठाउँमा दिवस भएको श्रीमती लिएर जानु मिल्छ? त्यस्तै त्यो नागरिकता पनि त्यस्तै हो। अब के हुन्छ कि भनेर जनताले विश्वास गरेर धेरै अपेक्षा गरेका थिए जनताले। गृहमन्त्री बन्नुभएको थियो धेरै सङ्घर्षपछि, उहाँ यत्तिकै राजनीतिमा आउनु भएको होइन सर, उहाँका कस्तो कति वर्ष जेल बस्नुभयो अथवा जेल बस्नै पर्छ? होइन होइन, कति वर्ष राजनीतिमा आउनका लागि जेल बस्नै पर्छ भन्ने तपाईँको धारणा हो? होइन, त्यो यदि गलत गरेको रहेछ, जनताको लागि काम गर्दाखेरि, परिवर्तनको लागि लड्दाखेरि जेल नेल हतकडी सबै सहनुपर्छ त। अनि भनेपछि दुई चार वर्ष रविलाई जेलमा कोच्ने अनि फेरि पुनः आउन् अनि त्यसपछि चाहिँ तपाईँ मुद्दा हाल्नुहुन्न? त्यो मैले हाल्ने होइन, मैले यति भन्नु, तपाईँले हाल्नुभयो गृहमन्त्री फुस्काइदिनु भयो पदलाई, तपाईँले भन्नुभयो कि यति लामो सङ्घर्ष गरेँ भन्नुभयो क्या? तपाईँले तिन चार महिनामा टुप्पाबाट पलाएको कोही थियो, त्यो टुप्पैमा खस्यो, त्यसलाई तपाईँले लामो सङ्घर्ष भन्नुभयो क्या? अब रविको सङ्घर्ष सर, नेपालमा उहाँ विदेशमा बस्नुभयो,
विदेशमा बस्नु भयो, विदेशमा यस आरामको जिन्दगी बिताउनु भएको थियो, नेपालमा आएर के गर्छु भनेर आउनु भयो नि नेपालमा, तर गरी खान दिनु भएन नि तपाईहरुले। आफू इलिगल हो नि, आफू फ्रड काम गर्ने अनि गरी खान दिएन भन्ने। उहाँलाई अहिले यस्तो मौका छ कि म गर्न लागेको थिएँ नि त, म गर्दै थिएँ, युवराज सफलले मुद्दा हालेर फ्याट्टै मलाई फुत्काइदियो नि त भन्ने बच्ने बाटो चाहिँ उहाँलाई भएको छ। उहाँलाई राम्ररी फेस गर्न चाहिँ त्यो एउटा एकदम मिलेको छ। काम गर्दै थिएँ, युवराज सफलले फ्याट्टै मुद्दा हालेर सांसद गृह मात्र खाइदियो भनेर उहाँको राजनीतिक जित चाहिँ उहाँको भएको छ। किनभने म गर्दै थिएँ, मलाई लखेटेँ त, मलाई त अदालतले हटाउ नि त भन्न चाहिँ मलाई एकदम सजिलो छ। स्ट्याटस हेर्नु भएको छ रविको, म अब अभिमन्यु होइन, अब म फर्किँदैछु, नबोलेर कति सहने कति भन्नु सोच्नु भएको छ, तपाईँप्रति लक्षित स्ट्याटस आएको छ रवि। के मामा घर जान खोज्नु भएको क्या हो? अहिले अलि बेला भएको होइन, फेरि मामा घर पठाइदिइहाल्नुहुन्छ तपाईँ? तपाईँले चाहिँदैन जे पनि हुन्छ नेपालमा हुन्छ, कानुन सम्मत छ भने हुन्छ, कानुन सम्मत। तपाईँ किन रविको खेत खन्नुहुन्छ? अरू राजनीतिक शक्तिहरू पावर पोजमा भएका राजनीतिक शक्तिहरू चुड्कीको भर भ्रष्टाचार गर्छन्, भ्रष्टाचारमा लिप्त छन्, तपाईँ त्यताप्रति तपाईँको आँखा गएन? तपाईँलाई त्यसको सूचना छ हो? कसले भ्रष्टाचार गरे सूचना छ तपाईँसँग कि तपाईँले त्यो सूचना बटुलेर ब्ल्याकमेलिङ गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्न भने? तपाईँ त एउटा मिडिया हो, नागरिक हो, तपाईँ मुद्दा हाल किन हाल्नु भएन त? अहिले भर्खरै मलाई प्रमाण दिनुहोस् त ल, लिपिबद्ध छ तपाईँसँग? लिपिबद्ध प्रमाण ल्याउनुहोस् न, कसले भ्रष्टाचार गर्यो? प्रमाण त छत्ता छुल्लो छन् सर, छत्ता छुल्लो छन्। तपाईँ एउटा पब्लिक फिगरलाई झाप्प समात्नु भयो र तपाईँ आफू पनि भाइरल हुनका लागि यो सब गर्दै हुनुहुन्छ, राइट? वाइयत कुरा नगर्नुहोस् तपाईँ, क्वेसन पब्लिक त छता छुल्लो छ नि त, सरकारको मर्यादाभित्र रहेर कुरा गर्नुहोस् तपाईँ। तपाईँसँग प्रमाण छ भने यो मकान ल्याउनुहोस् न, दाजुभाइ मिलेर सँगै गएर उजुरी गरौँला, केस गरौँला, त्यो गरौँला। तपाईँ प्रमाण कलेक्ट नगर्ने, हावा त नबोल्दिने, प्रमाण खोइ त सूचना छ अहिले एकजनाको ल्याउनुहोस् त ल, प्रमाणित भएको एकजनाको ल, कसलाई के भन्नुहुन्छ म गर्छु। सूचना सम्बन्धित निकायबाट लिनुहोस् न तपाईँले, तपाईँसँग छैन भने हावा त छ, लुटे नभन्नुहोस्, प्रमाणसहित ल्याउनुहोस्, अगाडि बढौँ, केही छैन, बचाउनु पर्छ भन्ने होइन। छत्ता छुल्लो छन् सर, प्रमाण छत्ता छुल्लो छ, यहाँ कहीँ छैन, यहाँ खोजेर भेटिन्छ बालेन्द्रको कार पसलमा जे भने हो खोइ त अनि प्रमाण सम्बन्धित निकायमा जानुहोस् न, त्यो तपाईँको काम हो, हामीले सूचना सम्प्रेषण गर्ने हो। मलाई ठेक्का परेको छ, यो देशको सबै भ्रष्टाचारलाई कारवाही गर्ने ठेक्का मलाई परेको छ, परेको छ तपाईँलाई, गभर्मेन्टले मलाई लाइसेन्स दिएको छ होइन त, दिएको छ, नपरेको भए किन गर्नुभयो रविको? एउटा नागरिकको तहले मैले उहाँको प्रमाण भेटी गरेँ, अरूको अनुसन्धान हुँदैछ, खोज्दैछु। भनेपछि तपाईँ राजनीतिकमा राजनीतिक दलमा भएका उच्च पदस्थ व्यक्तिहरूलाई तपाईँ मतलब नगर्ने, उनीहरूको चाप्लुसी गर्ने, उनीहरूको चाप्लुसी गर्दै हिँड्ने, तर भनेर तर तर जसले काम गर्छु भनेका छन् नि, सुन्नु तपाईँ जस्तो चौथो अङ्ग हुँ भन्ने अनि ब्ल्याकमेलिङ गर्न खोज्ने अनि हावा तालमा छत्ता छुल्लो छ भन्ने प्रमाण नदिने इमोसनल कुरा नगर्नुहोस्, प्रमाण ल्याउनु जसुकै होस् नि, को हो यो देशको ठुला भने? तपाईँ जस्तो पत्रकारले या तपाईँको जस्तो सोच कि जनताले चाहिँ त्यो भन्दैछ, ठुला नेताले भ्रष्टाचार गरे भन्ने कहिले सुन्नु भएको छ कि छैन? सुन काण्ड कहाँ गए भन्दैछु त म, ठुला नेताले तस्करीहरू कहाँ गए काण्डहरू? तपाईँ मात्रै बोल्ने भए म किन बोल्नु पर्छ, म हिँड्दै होइन भने तपाईँले सुन्नुपर्छ। ठुला पार्टीले भ्रष्टाचार गरे देश बेचे भनेर त रवि लामिछानेलाई चाहिँ जनताले बोलाएका, ती रवि लामिछाने केपी ओली र प्रचण्डको पछि लगाएर सतीजी गए, यसमा खबरदारी गरेर कहीँ कतै सुनिएन, त्यही भ्रष्टाचारीलाई चाहिँ कारवाही गरिदिनु, मेरो नागरिकता र पासपोर्टबाट मलाई बचाइदिनुहोस् हजुर भनेर गएको कुरालाई मिडिया बोल्दैन, उनका शुभचिन्तक बुझ्दैनन्, अनि उल्टो न त किन नगरे त उहाँलाई त्यो गृहमन्त्री किन खानु पऱ्यो? आफै एक्जाम दिने, आफै कपी जाँच्ने, आफ्नो नागरिकताको आफै छानबिन गर्ने, त्यो विषय तपाईँहरू जस्तो कोही नबोल्ने या त्यो त्यो जनता केही नबोल्ने, अनि अनागरिक भए यसलाई सिद्ध्याउँछन्, यसलाई नागरिक बनाऊ भन्दाखेरि मलाई गाली गर्ने, त्यस्तो गाली हाँसी हाँसी पचाउँछु मैले। तपाईँ राजसपा सरकारमा जानु नै गल्ती थियो त्यही भन्नुहुन्छ तपाईँ? सरकारमा जाने कुरा त त्यो पार्टीको कुरा हो, रवि नजानु थियो, प्रचण्डको पछि लागेर नजानु थियो भन्ने तपाईँको धारणा हो? यस्तो त्यो पार्टीले भन्ने कुरा, तथापि गृहमन्त्री खानुहुन्न थियो भन्ने मात्रै हो। किन नखाने गृहमन्त्री? आफ्नै नागरिकताको छानबिन छ, गृहमन्त्री खानका लागि त राजनीतिमा जाने उच्च पदस्थ व्यक्तिमा गइसकेपछि बल्ल सबै अथोरिटीहरू पाइन्छ, नत्र पत्रकारिताबाट गरे भइहाल्थ्यो नि। गृहमन्त्री खानु मात्रै राम्रो, मालदार मन्त्रालय अरू मन्त्रालय चाहिँ खानु हुँदैन भने चाहिँ गृह मन्त्री खानुपर्ने, अरू मन्त्रालयको कुरा आएन सर। तपाईँ किन उच्च पदस्थ व्यक्ति, तपाईँलाई तपाईँ जलन भएको हो यो गृहमन्त्री हुँदाखेरि? जलन तपाईँलाई जलन भएको त स्पष्ट देखिसकेको छ, उस्काइदिइहाल्नु भयो तपाईँ, जलन तपाईँलाई भएर छ क्या? नागरिक हुँदाखेरि तपाईँ खुसी हुनु पर्थ्यो, तर तपाईँको मन भदभती पोल्या रहेछ, नागरिक भए युवराज सफलले बनायो भनेर भदभती तपाईँको पोल्या छ, मेरो किन बोल्ने? मलाई त शीतल भएको छ आज त, आज त किन जुन उसले नागरिकता पाएँ मलाई आनन्द लागेको छ, नागरिकता दिएँ भन्न त पाएको छु नि मैले गर्वका साथ भन्नुहुन्छ। यदि म जले थिएँ भने अथवा म बेखुसी थिएँ भने यहाँ किन तपाईँकोमा आउँथेँ भने कोठाबाट बाहिर निस्किँदैन थियो होला नि, त्यो तपाईँहरूलाई जले रहेछ, तर अलिकति तपाईँहरू जस्तो
पत्रकारहरुले ती जनताको आवाज मैले खाली तपाईले गरे भने हैन ती जनताको कुराहरु उठाउनु भएको छ जनता तपाईको पक्षमा हुन्थे होला नि यदि तपाईले राम्रो काम गरेको भए त जनता कसको पक्षमा रहन्छ मेरो पक्षमा रहिन खान त तपाईलाई त श्रद्धाञ्जली दिइरहेका छन् श्रद्धाञ्जली दिए त अब त्यो मैले त आरआईपी को पनि फुल फर्म भन्नुस् त एकपटक इन्फर्मेसन प्वाइन्ट राइट इन्फर्मेसन प्वाइन्ट भन्नुहुन्छ तपाई राइट इन्फर्मेसनहरुको चाहिँ प्वाइन्ट हो यसले उठाउँछ भनेर सम्मान गरिराछन् त कसले सम्मान गर्यो आरआईपी त्यसो भए आजदेखि राइट इन्फर्मेसन तिर कन्भर्ट बनाइदिनु तपाई अर्को सिद्धान्त प्रतिवाद यही त भने अनि बेचारा माया गरिराछन् त अनि तपाई किन उहाँहरुको विरोध तपाई आफै गरिरहनु भएको छ मैले श्रद्धाञ्जली दिए भने विरोध गरे छैन तपाईले विरोध गरिरहनु भएको छ सफल सर ई हावा हावा कुरा नगरौ कसरी हावा कुरा अलि जिम्मेवार व्यक्ति भर जिम्मेवार कुरा गरौ तपाईसँग जिम्मेवारीताको बहस गर्दै छु म हैन मैले पनि मैले अब आरोप लाउनु हैन उनीहरु सिम्पल सर मैले सराप नेपालमा केही गर्छु भनेर सबै कुरा छोडेर आए अब उछाल परिवर्तन भकै हो गल्ती सबैबाट हुन्छ रवि पनि कुनै कुरामा चुके होला तर लाखौं जनताको अपेक्षा थियो विदेशमा रहेका नेपाली दाजुभाइको मुटु बनेर बसेका थिए अब त के गर्छन् है हाम्रो लागि हामी यसरी विदेशी हुनु पर्दैन कि भनेर उनीहरु अपेक्षा गरेका थिए अब त्यसको जिम्मा तपाईले लिने सबै फ्रस्ट्रेसन नयाँ काम गर्न पर्यो भने 50 पटक सोच्न पर्ने हो अब चुप लाग्नु न आज तपाईले नबोल्नु थोरै बोल्नु मैले धेरै बोल्ले हो नि त तपाईले उत्तर दिनु भए मैले किन बोल्नु पर्यो मेरो प्रश्न मैले भन्दै छु फ्रस्ट्रेट नेपाली युवाहरुलाई त्यसको जिम्मा तपाईले लिने फ्रस्ट्रेट अब के नयाँ काम गरौ भने 50 पटक सोच्न पर्ने भयो युवराज जस्ता पछि लाग्छन् कि अब फेरि पनि भनेर त्यो कुरा चाहिँ रवि लामिछानेले सोच्नु पर्ने किनभने 2014 देखि नेपाल आएर बसेको 2023 सम्म नेपाल बसेर इलिगल रहेछ अनागरिक भने सर्वोच्चले भन्नु नि त उनी अनागरिक भएको हो कि बनाइएको यो राज्यले जवाफ दिनु पर्यो उले अमेरिकाबाट म फर्केर आएको मान्छे हो अब नागरिकता अर्को लिन पर्छ कि भने सोध्न किन नगएको आँखा नदेख्ने मान्छे हो दिमाग नभएको मान्छे हो कि हो भन्नुहोस् त्यसमा मैले माफी माग्छु होइन भने यत्रो संविधान जानेको दुनियाँलाई थरथर पार्ने मान्छे आफू किन चुकेको हामीले उहाँलाई अनागरिक बनायो हाम्रो गल्ती छैन त्यो जिम्मा रवि लामिछाने लिने हो मैले त खोजेको होइन नि त नागरिकता छैन छैन सर्वोच्चले छैन भने त मैले छैन भने हो र सर्वोच्चको आदेशका विरुद्धमा गएर बोल्ने इमोसनल ब्ल्याकमेलिङ गर्ने तपाईँ चुनाव लड्दै गर्दा राज्यकै अन्ध थियो सोध्न सोच्न पर्थेन विचार गर्नु पर्थ्यो राज्यले जिम्मेवार राज्यले दबाब दिनुहोस् न राज्यको तल मैले राज्यले दबाब दिनु तपाईँ नसक्नु मसँग थियो तपाईँले राज्यले दबाब दिनु सक्ने कि नसक्ने तपाईँ राज्यले दबाब दिनु सक्ने कि नसक्ने कामहरूप्रति दबाब दिन एउटा सक्ने कि नसक्ने भन्नु यति मात्र मेरो कुरा सुन्नु राज्यकोमा भइरहेको विथिति विसङ्गतिप्रति निर्वाचन आयोगले के हेरेर बसेको थियो त्यति बेला खोज्न सक्थेन तपाईँ अहिलेसम्म गएर निर्वाचन आयुक्तले यो कुरा सोध्नु भयो तपाईँले तपाईँको काम हो नि तपाईँ मुद्दा हाल्दै हिँड्ने सम्बन्धित निकाय तपाईँको हो नि त्यहाँ गएर घच घचाउनुहोस् न तपाईँ अनि तपाईँले त्यसपछि यसो गरेँ भनेर हामीलाई भन्नुहोस् हामी त्यसपछि दादागिरी त्यसपछि त्यस्तो कुरा हो क्या सूचना सम्प्रेषण गर्नु सुन्नु न अब रवि लामिछानेले नेपाल आएर मैले चाहिँ अमेरिकाको नागरिकता त्याग्न खोजेको छु अमेरिकाको नागरिक होइन नेपाल आउने यहाँको अध्ययन गर्नु उहाँको इन्ट्री अमेरिकी नागरिकबाट छ अमेरिकाबाट नेपालमा चाहिँ तपाईँको पारिवारिक भिसाको रूपमा चाहिँ आएको मान्छे अनि यत्रो वर्षसम्म चाहिँ कसरी बस्यो त उहाँले भन्नु पर्दैन म अमेरिका छोडेर आएको छु के गरौँ भनेर के उहाँले कान सुन्नुहुन्न आँखा देख्नुहुन्न तपाईँका भगवान्हरूलाई तपाईँ चाहिँ क्वेसन गर्न नसक्ने यति जनतालाई भन्दाखेरि फेरि तपाईँले भने होइन तिनका भगवान्ले चाहिँ आँखा नदेख्ने कान नसुन्ने तिनको मुख बोल्न नसक्ने अनि तिनको निधारमा लेखेको छैन अमेरिकाको नागरिकता त्यागेर आएको भनेर लेखेको थियो एक त उहाँले जानकारी गराउनु पर्थ्यो राज्यको निकायले पनि सोधको पहिला त नागरिकले भन्ने हो क्या पहिला अमेरिकाबाट आएको अब म नागरिकता के गरौँ भन्नु पर्दैन थियो त्यसमा तपाईँहरू केही नभन्ने अनि उल्टो ठुल्ठुलो कुरा गर्ने राज्यलाई गुमाउन अब पुनः पनि गृहमन्त्री भयो भने म त मरिदिन्छु भन्नुभएको छ अरे मर्नु चाहिँ सजिलो छ हामी मर्न र मार्न हिँडेको मान्छेलाई मृत्युसँग डर हुँदैन तर मलाई धेरै दादागिरी मचाउँदै हिँड्नुहुन्छ तपाईँ नेपालमा मर्न र मार्न डर लाग्दैन रवि लामिछानेले दादागिरी मचायो नि त कानुन हातमा लिए दुनियाँ गरिरहेको छ नि इष्टनराजी होइन त्यसले गर्दाखेरि मलाई धेरै मान्छेले तपाईँले कानुनी लडाइँ जित्नु भएको छ त्यही भएर तपाईँको चाहिँ अब तपाईँ जस्तो युवाले कानुन हातमा लिन मिल्दैन अराजक हुन मिल्दैन भनेर मलाई प्रहरीदेखि नेताहरू आम जनता शुभचन्द्र सबैले भनेका छन् यो नबनाउने शर्तमा अब बनाउँदिनँ भने चाहिँ हाललाई मैले स्थगित गरेको छु यो जतिखेर पनि जाग्न सक्छ युवराज सफल बोलीमा अडान भएको मान्छे हो दम भएको मान्छे हो जतिखेर पनि फेरि अर्को मुद्दा हाल्दै हुनुहुन्छ अरे अब फेरि कुन मुद्दा गृहमन्त्रीको पासपोर्ट सम्बन्धी मुद्दा हाल्दै हुनुहुन्छ हालिसके गइसक्यो त अगाडि बढिसक्यो तपाईँलाई बाल दिएन फेरि जिल्ला प्रशासनले जिल्ला प्रशासनले राजधानीको मुद्दा दर्ता गर्छ र
अध्ययन गरेर आउनु न तपाई प्रहरीमा चाहिँ चलेको मुद्दा छ प्रहरीले कारबाही अगाडि बढाइरहेको छ यसमा केही समस्या छैन नेपाल प्रहरीले अगाडि बढाइरहेको छानबिन गरिरहेको अवस्था छ भनेपछि अब तपाई यसै छोड्नु हुन्न तपाईं नेपाल ब्रिटेन सरकार आगो लगाउने हो फेरि गृह मन्त्री भयो भने रवि रवि त सर्वदलीय बैठक बस्दै छ नि रविलाई पुनः गृह मन्त्री बनाउने हल्ला चलिराछ बाहिर के हो खास कुरा हैन बनेपछि तपाईंको चाहिँ भन्नु न यो बनाउँदैन भन्नेमा म विश्वस्त छु ओके खास कुन युवरा सफल को बाट परिचालित छन् राजनीतिक शक्तिहरु प्रचण्डबाट देउबाबाट परिचालित छ भन्ने खबरहरु आउँछन् के खास कुरा युवराज सफल एउटा चाहिँ नेपाली नागरिकता प्राप्त नागरिक हो र युवराज सफलले चाहिँ यो नेपाल देश र नेपाली जनताबाट परिचालित मान्छे हो यो समयले पुष्टि गरिसके यसमा मैले धेरै बोल्न परेन अब प्रचण्डबाट ओलीबाट परिचालित भएको मान्छेले तिनका विरुद्धमा चाहिँ युद्ध गर्छु यिनलाई सिद्ध्याउँछ भन्ने आँट गर्दैन त्यो वैयत कुरा हो युवराज सफल नेपाल र नेपाली जनताबाट चाहिँ 100% परिचालित छ यसमा कुनै शंका छैन भनेपछि प्रचण्ड र केपीबाट परिचालित हुनुहुन्न तपाईँ प्रचण्ड केपीको खैरो खन्दै खन्यो भनेर आज मलाई चाहिँ प्रचण्ड ओलीका पार्टीबाट धम्की आउन सुरु भइसक्यो अनि म त्यही भएर परिचालित भन्न मिल्छ के धम्की आयो होइन तपाईँ किन विरोध गर्नुहुन्छ सम्हालेर बस्नुहोस् भन्ने खालको धम्की आउनु थालेछ मलाई अब केपी डर लाग्दैन तपाईँलाई खुलेआम हिँड्नुहुन्छ तपाईँ सुन्नु न नेकपा एमालेका तपाईँको उच्च पदस्थ नेताहरू ओली बाहेकका नेताहरू वरिष्ठ दोस्रो तेस्रो पुस्ताका नेताहरू चाहिँ युवराज सफलजीले गरेर काम ठिक छ हिजो मुद्दा हाल्दाखेरि मलाई कसैले सोधेन मलाई त्यस्तो गाह्रो हुँदा मलाई कसैले हेरेन जब मैले जितेँ जितेपछि चाहिँ हजार मान्छे चाहिँ आज चाहिँ ठिक गर्नुभयो भने त्यो पनि राम्रो कुरा हो त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ धन्यवाद दिएका छन् काङ्ग्रेसका नेताहरूले चाहिँ मलाई धन्यवाद माओवादीका नेताहरूले पनि रविलाई फेरि गृहमन्त्री बनाउने हामी तपाईँसँग सहकारी गर्छौँ भनेका छन् मलाई हजारौँ पार्टीका चाहिँ नेता कार्यकर्ताले फोन गरेका छन् भनेपछि तपाईँ पूर्व लडाकु माओवादी हुनुहुन्छ हो अनि कुनै बेलामा म माओवादी आन्दोलन थियो कालमा लाग्नु भएको थियो तपाईँ लागेको थिएँ तर मैले 64 सालदेखि नै माओवादी उही बेला छोडिसकेँ हो किन छोड्नु भयो कसैले थर्काएर पठाए आफ्नो होइन मलाई चित्त बुझ्छ कसैले मुद्दा हाल्न पाउनु भएन मैले चाहिँ मलाई चित्त बुझेन मैले छोडेँ त्यो मेरो राजनीतिक कुरा हो अनि अर्को कुरा आयो मलाई डर छैन किन खुलेआम हिँड्छ भन्दाखेरि म खुलेआम हिँड्छु किनभने युवराज सफलले गलत गऱ्यो भने डराउँछ हिजो पनि म चाहिँ 2 घन्टा 3 घन्टा काठमाडौँ पुरै कहाँ कहाँ पैदल हिँडेँ मसँग फोटो खिच्न आउने मान्छेहरू टन्नै थिएँ ठिक छ भन्ने मान्छे नम्बर लिने मान्छे केस यो पऱ्यो भन्ने बाटामा तानातान गरेर मसँग कुरा गर्थेँ म किन डराउँ त न बलात्कारी न भ्रष्टाचारी न कुनै यो देशको चाहिँ मोस्ट वान्टेड सूचीमा परेको मान्छे म त जनताको देशको लागि लड्ने मान्छे नि सर तपाईँको दिनचर्या कसरी बित्छ यही मुद्दा मामिला कता कता छन् भनेर खोज्दै हिँड्नुहुन्छ कि केही धन्दाभन्दा अलि राम्रो उपलब्धिमूलक केही काम गर्नुहुन्छ म के गर्छु त्यो व्यक्तिगत कुरा हो यो होइन कि इलिगल काम मैले गर्दिनँ म बाँच्नको लागि मैले सकेका कामहरू सेल्फ इम्प्लोइमेन्ट चाहिँ म गर्छु भन्नु मिल्दैन तपाईँबाट धेरै युवाहरू प्रेरित हुन् कि है ठिक छ म एउटा आफै स्वरोजगार मान्छे होइन तपाईँ धनी हो धनी होइन कसरी धनी स्वरोजगार भनेको धनी हो धनी नभए त सानोतिनो मान्छेले यत्तिको गृहमन्त्रीसम्म पुगेको पुतलाई पदलाई यत्तिकै खुस्काइदिन सक्दैन तपाईँले के धन सम्पत्ति भएपछि धनी अनि विचार सिद्धान्त योजना मास्टर प्लान भएपछि धनी हुँदैन म तर विचारको धनी र धन सम्पत्तिको धनी फरक कुरा हो होइन म विचार सिद्धान्त योजना नीति कार्यक्रमले चाहिँ धनी हो अरबौँको चाहिँ विचार सिद्धान्त छ मसँग नेपाललाई चाहिँ इन्टरनेसनल रूपमा नेपाललाई चिनाउने भिजन मसँग तर आर्थिक यो पैसाको धनी चाहिँ म होइन भिजनले मात्रै हुन्छ के काम गर्नुभएको छ अहिलेसम्म 1-2-3 भन्नुहोस् त्यो त आजको दिनमा मैले त्यो भन्नु जरुरत छैन काम गर्नुभएको छैन त के भन्नुहुन्छ है छैन भने छैन ल किन काम गर्नुभएको छ केही ऊ गर्व लाग्ने नेपालले गर्व गर्ने खालको तपाईँलाई मैले किन भन्नु पऱ्यो यो देशमा नागरिकता तपाईँले गरेको काम त हामीले यत्तिकै पनि देख्छौँ कि गर्नुभएकै छैन त्यो तपाईँले पनि गर्नुभएको छ के गर्नुभएको छ तपाईँले पनि एउटा यसो माइक ठड्या भयो